जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण जय श्री कृष्ण जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय श्री गोदा जय गोदा जय श्री गोदा जय रंग जय श्री रंग जय रंग हरे ओम अस्मद्गुरुभ्यो नमः ओम अस्मत्परमगुरुभ्यो नमः ओम अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः लक्ष्मीनाथसमारम्भाम् नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्ताम् वन्दे गुरुपरम्पराम् काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमद् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभाव पशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम् गोदा स्वयं रमयते त्विहरङ्गराजम् गोदा विभूषणसुरम्यपराभिधानम् वृन्दावना वननिधिं करुणैकदानम् अर्चावतारनिचयत् प्रधानम् तदरङ्गदेशिकधनं शरणं शराणि तदरङ्गदेशिकधनं शरणं शराणि ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै ॐ शान्ति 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 हरि ॐ बोल श्री गोदारंगमन्नाथ भगवान को श्री लक्ष्मी नारायण भगवान को श्री लक्ष्मी वेंकटेश भगवान को श्री लक्ष्मी हयग्रीव भगवान को श्री नित्य नारायण भगवान को भाष्यकार रामानुज स्वामी जी महाराज को समस्त आलवारहरू को समस्त पूर्वाचार्यहरू को श्रीमन्नारायण रामानुज चिन्नजी स्वामी जी महाराज को श्रीमन्नारायण रामानुज बड़े जी स्वामी जी महाराज को समस्त आचार्य वृंद को धनुर्मास महोत्सव को जगत जननी गोदा आमा को
पावे दिव्य ग्रंथ को समस्त भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण जय जय श्रीमन्नारायण जय जय श्री गोदारंग गोविंद। अखिल कोटि ब्रह्मांड नायक परात्पर अकार करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारंग का असीम अनुकंपाले हामी सबै भगवान श्री लक्ष्मी नारायण का अत्यंत दिव्य सान्निध्यमा बसेर भगवानकै अत्यंत गंभीर विलक्षण चर्चालाई श्रवण गर्दैछौँ। यो धनुर्मास पुष 1 गतेबाट प्रारम्भ भयो र लगातार चल्दैछ। आज हामी 9 गाथामा प्रवेश गर्दैछौँ। आज 9 दिन हो धनुर्मासको। यो धनुर्मास अत्यन्तै पवित्र महिना हो। यसलाई मार्गडी तिङ्गल भनेर नाम दिनुभयो गोदामाजीले। मार्गशीर्ष महिना भनेर नाम दिनुभयो भगवानले। यो महिनालाई जगतका पति भनेको भगवान नारायण मात्रै हुनुहुन्छ। पति विश्वस्यात्मेश्वरगुं शाश्वतगुं शिवमच्युतम भनेर उपनिषदले बताए अनुसार विश्वका पति भगवान हुनुहुन्छ, आत्माका पनि पति हुनुहुन्छ आत्माहरू। अनि स्त्रीको विवाह पुरुषसँग नै हुन्छ। पुरुष भनेको केवल भगवान मात्रै हुनुहुन्छ। सएव वासुदेवोऽयं साक्षात् पुरुष उच्यते। वासुदेव भगवान मात्रै एउटा पुरुष हो, बाँकी सबै स्त्री। त्यसैले स्त्रीको विवाह पुरुषसँग हुनुपर्छ। हामी सबैको विवाह भगवानसँग हुनुपर्छ। भगवान मात्रै पति, आत्माको पनि पति। त्यस्ता वास्तविक पतिलाई प्राप्त गर्नको लागि नै गोदामाजीले पनि के गर्नुभएको हो, यो अनुष्ठान गर्नुभएको, धनुर्मासको व्रत गर्नुभएको हो। वास्तवमा यो शरीर मिलेको नै भगवानलाई अर्पण गर्नको लागि नै हो। यति सुन्दर भगवानले हामीलाई प्रदान गर्नुभयो, यति सुन्दर शरीर। कति सुन्दर छ यो मानव देह, मनुष्य शरीर। अरू शरीरभन्दा भिन्न छ। आकारले पनि सुन्दर छ र यो व्यवस्थाले पनि धेरै सुन्दर तरिकाले व्यवस्था गरेको छ यो शरीरलाई भगवानले। पहिलो कुरो त यो शरीरलाई अत्यन्त सुन्दर कलेवर करण दिनुभयो, करण कलेवर दिनुभयो, इन्द्रियहरू दिनुभयो, सुन्दर इन्द्रियहरूले सजाउनु भयो शरीरलाई। त्यस पछाडि सबैभन्दा सुन्दर यसमा मन राखिदिनु भयो, मन। अनि वाणी दिनुभयो, कति सुन्दर वाणी छ। जिह्वा छ, आफ्नै बसमा छ त्यो जिह्वा। यो जिह्वाले, यो जिब्राले जे उच्चारण गरे पनि स्वतन्त्र छ, आफ्नो खुसीको कुरा हो होइन। जिब्रो आफ्नै अधीनमा छ। अनि सुन्दर मन पनि दिनुभएको छ भगवानले, वाणी पनि दिनुभएको छ। अन्य योनिमा, अन्य शरीरमा यस्तो वाणी सम्भवै छैन र यति सुन्दर मन पनि सम्भवै छैन अर्को शरीरमा। त्यसैले यो मनले, यति सुन्दर मनले भगवत चिन्तन गर्ने र वाणीले भगवानको गान गर्ने यो मनुष्य देहबाट मात्रै सम्भव हुन्छ। त्यसैले मनुष्य देहबाट मात्रै भगवत प्राप्ति सम्भव हुन्छ, अरू शरीरबाट हुँदैन, के सम्भव हुँदैन। यति सुन्दर शरीर, यति सुन्दर देह भगवानले किन दिनुभएको हामीलाई? एउटा विशेष कारण छ, विशेष लक्ष्य छ भगवानको यो शरीर दिनमा, यति सुन्दर शरीर प्रदान गर्नमा। त्यो आत्माले शरीर धारण गर्ने हो, भगवानले दिने हो त्यो शरीर। आत्मालाई शरीर दिने हो उसको कर्म अनुसार। यो मनुष्य देह पुण्यले प्राप्त गर्न सकिँदैन। मनुष्य देह त्यसमा पनि यो भारत भूमिमा जन्म। भारत भूमि भन्नाले हिमालयदेखि दक्षिण, समुद्रदेखि उत्तरको यो भूमि भारत भूमि हो, भारतवर्ष हो। भारतवर्ष, यो टेरिटोरीको नाम भारतवर्ष हो शास्त्रीय भाषामा। यो भारतवर्षको जन्म, त्यसमा पनि भगवानको बन्नु, भगवत चिन्तन गर्नु अथवा एउटा सात्विक मार्गमा हिँड्नु यो सामान्य कुरा होइन। भगवानले यति कृपा गरेर एउटा सात्विक मार्गमा पनि लगाइदिनु भयो मनुष्य देह दिएर। सामान्य पुण्यले मनुष्य देह प्राप्त नै हुँदैन। त्यसमा पनि उच्च कुलमा, त्यसमा पनि भगवानको भक्त भनेर जन्मिनु, भक्त बनेर जन्मिनु, त्यति सानो सामान्य पुण्यले त्यो सम्भवै छैन। यो त केवल भगवानको एउटा निर्हेतुक कृपा हो। निर्हेतुक कृपाले मात्रै त्यो आत्मालाई मनुष्यको देह प्राप्त हुन्छ। भगवानको एउटा विशेष स्वार्थ छ त्यसको लागि।
त्यो मनुष्य देह प्रदान गर्नमा भगवानको नै स्वार्थ छ। त्यो स्वार्थ के हो त भन्दा आफ्नो वस्तुलाई आफूसँग लिनु, बस आफ्नो सन्तानलाई आफ्नो काखमा लिनु, आफ्नो काखमा बोलाउनको लागि नै भगवानले यति सुन्दर शरीर प्रदान गर्नुहुन्छ, मनुष्य देह। विचित्र देह सम्पत्ति ईश्वराय निवेदितम्। यो शरीर प्राप्त भइसकेपछि जीवनमा एउटै लक्ष्य हुन्छ, एउटै कार्य बाँकी रहन्छ। त्यो कार्य भनेको के हो? यो शरीर र आत्मालाई भगवानको चरणारविन्दमा निवेदन गर्ने, यो आफूलाई नै भगवानलाई सुम्पिने। आत्मा पनि आफ्नो वस्तु होइन, आत्मा पनि भगवानको वस्तु। शरीर र यो आत्मा दुवै ईश्वरको वस्तु, भगवानको सम्पत्ति हो। भगवानको सम्पत्ति भगवानलाई नै सुम्पिनु, बस त्यति नै काम बाँकी रहेको हुन्छ। यो मनुष्य देह प्राप्त भइसकेपछि अथवा यो संसारमा मनुष्य भएर जन्मिसकेपछि त्यति मात्रै कार्य बाँकी रहन्छ। ईश्वराय निवेदितम् विचित्र देह सम्पत्ति। यो कति ठुलो सम्पत्ति हो यो शरीर, हेर्नु। आहा, यहाँभन्दा ठुलो सम्पत्ति अर्को छ त? कति सुन्दर छ यो शरीर, हेर्नु। कति सुन्दर डिजाइन गरेको छ यो शरीरलाई। आँखा हेर्नु कति सुन्दर दिएको छ, मुखारविन्द हेर्नु कति सुन्दर दिएको छ, कान हेर्नुहोस्, नाक हेर्नुहोस्, अनि हात, चरण, गोडा हेर्नुहोस्, कति सुन्दर डिजाइन गरेको छ, कति सुन्दर बनाएको छ। अनि अरू योनि, अरू शरीरलाई हेर्नुहोस् त, मनुष्येतर मानवेतर शरीरलाई हेर्नुहोस् त, मनुष्यदेखि भिन्न शरीरलाई हेर्नुहोस्, तिनीहरूको शरीर कस्तो छ? आँखाले हेरेर आँखाले देखेपछि त्यो वस्तुको बारेमा चिन्तन गर्न सक्छ, त्यस्तो बुद्धि दिनुभएको छ। कानले सुनेको वस्तुलाई चिन्तन गर्न सक्छ, त्यस्तो बुद्धि दिनुभयो हैन? सबै इन्द्रियहरूले अनुभव गरेका वस्तुहरूको चिन्तन र मनन गर्न सक्छ यो मनले। त्यति सुन्दर मन पनि हालिदिनु भयो त्यहाँ भगवानले। विचित्र देह सम्पत्ति। यो देह भनेको अत्यन्त विचित्र ठुलो सम्पत्ति हो। यस्तो शरीर पाइसकेपछि यो शरीरलाई के गर्ने? ईश्वराय निवेदितम्, भगवानलाई नै अर्पण गर्ने, ईश्वरलाई नै अर्पण गर्ने। हस्तपादादि संयुतम् पूर्वमेव कृता ब्रह्मण हस्तपादादि संयुतम्। यति सुन्दर हात गोडाले युक्त, यति सुन्दर इन्द्रियहरूले युक्त शरीर दिनुभयो भगवानले। भगवानलाई अर्पण गर्ने हो यो शरीर। यो मन, यो बुद्धि, यो चित्त, यो अहङ्कार, यो आत्मा सबै ईश्वरलाई निवेदन गर्ने हो। आफूलाई ईश्वरको चरणारविन्दमा समर्पित गर्ने हो, त्यति मात्रै बाँकी रहेको छ, बस अरू केही गर्नै पर्दैन। संसारको उल्झनमा त्यति फस्नु आवश्यक पनि छैन। संसारको उल्झनमा माथा पच्ची गर्नु पनि आवश्यक छैन। त्यति माथा कुटी गरिनु पर्दैन संसारको लागि, आफै चल्छ। प्रभुले चलाउनुहुन्छ संसार आफै। एउटै काम बाँकी रहेको हुन्छ, त्यो शरणागति, भगवत शरणागति। त्यो अति नै बितेको कार्य हो। हामीलाई जगतमा अरू कार्यहरू अत्यन्तै बितेको हुन्छ, सबै दिनै पछि बित्छ, हामीलाई प्रत्येक क्षण बितेको हुन्छ, कामै बितेको हुन्छ। त्यो किन बितेको थाहा छ हजुरलाई? सबैभन्दा बितेको कार्य नगरेकोले अरू कार्य साह्रै बितेको। भक्तवत्सल भगवानको सबैभन्दा बितेको कार्य जुन त्यो चाहिँ गरेकै छैन, अनि अरू कार्य सधैँ बितिरहन्छ। सबैभन्दा बितेको कार्य, पल पल बितेको कार्य, निमेष बितेको कार्य भनेको भगवत शरणागति नै हो। भगवानको शरणमा जानु नै हो। आचार्यको चरणलाई वरण गर्नु नै हो, आचार्य गुरुको चरणलाई वरण गर्नु नै हो। हेर्नु, यही बितेको कुरा सम्झाउनु हुँदैछ हामीलाई गोदामाजीले। उठाउनुको कारण के हो? हेर्नु, प्रत्येक गोपीहरूलाई उठाउनु हुँदैछ गोदामाजीले। गोपीहरूलाई उठाएको मात्रै होइन, यो समस्त चेतनाहरूलाई उठाएको हो, जगाएको आमाले। संसारमा पनि देखिन्छ, घरमा बिहानभरि छोराछोरी बालकहरू सुते भने आमाले नै उठाउनुहुन्छ, उठा भनेर। बिहानभरि किन सुतेको उठा भनेर उठाउनुहुन्छ आमाले। संसारमा पनि देखिन्छ। संसारमा त्यो गाढ निन्द्रामा, मायामा, अविद्यामा, संसारी भोग विलासमा डुबेका चेतनाहरूलाई, सुतेका चेतनाहरूलाई आमाले झकझकाउनु हुँदैछ ब्रह्म मुहूर्तमा बिहानै।
भक्तवत्सल भगवानको एका बिहान ब्रह्ममुहूर्तमा उठाउनु भएको हामी सबैलाई हो कि होइन भन्नु त? घरमा छोराछोरी बिहानभरि सुते भने उठाइन्छ उठाइँदैन? आमाले उठाउनुहुन्छ। त्यही गर्नुहुँदैछ गोदामाजीले। हामी समस्त छोराछोरीलाई, जगतका समस्त चेतनहरूलाई, मनुष्य मात्रलाई, सबै मनुष्य आफ्ना छोराछोरी, आफ्ना सन्तान बिहानभरि सुते, अनादिकालदेखि त्यो पनि अनादिकालदेखि सुते, त्यस्ता अनादिकालदेखि मायामा सुतेका ती चेतनहरूलाई उठाइराख्नु भएको छ गोदामाजी। बस यही भगवत शरणागति, यही आचार्य शरणागति, यो पाएको देह, यति सुन्दर देह, किनभने सारा पृथ्वीका सारा मनुष्यलाई बोलाउनु भएको छ। यो पृथ्वी मात्र होइन, यति मात्रै पृथ्वी होइन, यो त एउटा जम्बूद्वीप हो। यस्ता 7वटा द्वीप, अन्य सबै द्वीपहरूका मनुष्य मात्रलाई बोलाउनु भयो, सबै मनुष्य। किनभने मनुष्यको त्यो देह नै त्यस्तो विचित्र सम्पत्ति हो नि, विचित्र सम्पत्ति हो मनुष्यको देह। त्यो देह, त्यो शरीर भगवानलाई अर्पण गर्नुपर्ने हुन्छ। त्यसैले समस्त मनुष्यलाई बोलाउनु भएको गोदामाजीले। आचार्यको शरणमा जानको लागि बोलाउनु भएको गोदामाजीले, उठाउनु हुँदैछ। भगवानलाई पनि उठाउनु भयो, दुवैतिर उठाउनु भयो। हेर्नु, मनुष्यहरू जगतमा, संसारमा पुरै मायामा सुतेको देखेर भगवान पनि मस्त भएर सुत्नुभयो। भगवानले पनि बिर्सिनुभयो आफ्नो शेषी स्वरूप, आफ्नो शेषी स्वरूप, शेषित्वको स्वरूप त्यो बिर्सिनु भएको छ भगवानले। चेतनले आफ्नो शेषत्वको स्वरूप बिर्सेपछि भगवानले पनि शेषित्वको स्वरूप बिर्सिनुभयो। मलाई पनि के भनेर, बस आमालाई त अत्यन्तै करुणा हुन्छ, दया हुन्छ। यसरी त अब चौपट हुन्छ, बर्बाद हुन्छ। यी चेतनको उद्धार कसरी हुन्छ? अनि भगवानलाई पहिला जगाउनु भयो, अनि समस्त चेतनलाई जगाउनु भयो, दुवैलाई जगाउनु भयो, दुवैलाई पाठ पढाउनु भयो। भगवानलाई उठाएर आफ्नो शेषित्वको सम्बन्ध पढाउनु भयो, मनुष्यलाई उठाएर आफ्नो शेषत्वको पाठलाई पढाउनु भयो गोदामाजी। कसैले नगरेको कार्य, स्वयं भगवानले आएर अवतार लिएर आएर पनि गर्न नसकेको कार्य गोदामाजीले गर्नुभयो। यही नै धनुर्मास हो, यो अनुष्ठान नै धनुर्मास हो। बस यो ज्ञान हासिल गर्नु नै धनुर्मासको व्रत हो। भगवानसँगको सम्बन्ध, भगवानसँगको शेषित्वको सम्बन्ध, शेषी भावको सम्बन्ध, 9 प्रकारका सम्बन्ध हुन्छन् भगवानसँग। 9 प्रकारको रिलेसन हुन्छ, 9 प्रकारको सम्बन्ध हो। त्यो सम्बन्धको बोध गर्नु नै के हो? यो व्रत गर्नु हो, यो अनुष्ठान गर्नु। भक्तवत्सल भगवानको आउनुहोस्, सबैलाई स्वागत छ। अब हामी आजको 9 गाथामा प्रवेश गरौँ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरा सिद्धमध्यापयन्ति शोचसिद्धायां सचिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। तोमरिमारत्तो सुत्तं विळकरिय धूपं कमढः तुयिरळमेल्कण्डळरं मामन्मघळे मणिकदवं ताल्तिर्वाय मामीरवडै अडुप्पेर उन्मगडदान् ऊमयो अण्डिचेडो आनन्दलो एमप्पेरं तुयिरमन्दिरपट्टाळ मामायं माधवं वैरुन्दरण्यन्ड्रो नामं पलवं नविन्नेलो रिम्बावाय। हाम्रो लागि गोदामाजीले गाइदिनु भएको, भगवानको लागि पनि, हाम्रो लागि मात्र होइन। यो पाठ त भगवानको लागि पनि हो नि पढाएको। त्यसैले भगवानको लागि पनि र हाम्रो लागि पनि, चेतनको लागि पनि गोदामाजीले गाइदिनु भएको यो 9 पाशुरम हो, यो गाथा हो। पाशुरम भनेको छन्दोबद्ध पद्यांश भन्ने अर्थ हुन्छ। छन्दोबद्ध पद्यांश, छन्दमा लेखिएको पद्यको अंश। पद्य भनेको कविता हो, पोयम। त्यो पोयमको अंश, कविताको अंश भन्ने हुन्छ पाशुरम। संस्कृतमा गाथा, 9 गाथा। आउनुहोस् के भन्नुभयो, हामी सरस्वती नेपालीमा श्रवण गरौँ। तुमणिमारत्तो सुत्तुं बेळकरिय
तुमणि मारत्तु, तुमणि भनेको अत्यन्त शुद्ध, मारत्तु भनेको ठुलो भवन, अत्यन्त शुद्ध ठुलो भवनमा सुत्तम भिडकेरिय, चारैतिर बत्ती बालेर, ठुलो भवनमा, शुद्ध ठुलो भवनमा चारैतिर बत्ती बालेर, अनि धूपम तमलो तुइलडमेल, धूपम भनेको अत्यन्त धूप, अत्यन्त त्यो सुगन्धित धूप बालेर, सुगन्धित धूप बालेर, कण्वरम शयन गर्ने वाली एक गोपी, आज पनि एक गोपीलाई उठाउनु हुँदैछ। यसरी शयन गर्ने वाली एक गोपी, धूप बालेर शयन गर्ने वाली गोपी। मामन मघडे, अब आजको मुख्य कुरा यही हो। मामन मघडे, हे मामा की छोरी, मामन मघडे, हे मामा की छोरी, मणिकदवम तारुवाय, दरवाजा खोल्नु, ढोका खोल्नु, उठेर ढोका खोल्नु। मामिर अबडै एडुप्पिरो, मामिर भनेको हे माइजू, अबडै एडुप्पिरो, तपाईँकी छोरी लाटी हुनुहुन्छ कि के हो? तपाईँकी छोरी लाटी छिन् कि के हो? उन मगडधाम उमयो अन्डी चेविडो, अथवा बैरी छन् कि के हो? लाटी छिन् कि के हो अथवा बैरी छिन् कि के हो? अन्धलयो, अरे कस्तो खालको आनन्दलयो, कस्तो खालको निद्रा, कस्तो खालको आलस्य, यो अल्छीपना। एमप्तरिल मन्दिर पट्टाडो, यो त महानिन्द्रा भयो, ठुलो निन्द्रा भयो। मन्दिर पट्टाडो भनेको, मन्दिर भनेको मन्त्र, मन्त्र संस्कृतमा मन्त्र, द्रविडमा मन्दिर, त्यही मन्त्र मन्दिर भयो, अभ्रंश भयो। मन्दिर पट्टाडो अथवा मन्त्रले बस्न गरेकी छिन् कि के हो, बाँधिएकी छिन् कि के हो? मामय माधवम वैकुण्ठ नन्नेन्द्रो, हामी भगवानको गान गर्दै आएका छौँ। मायावी, माधव, वैकुण्ठ, यस्तो नाम उच्चारण गर्दै आएका छौँ। हे माइजू, तपाईँ पनि यिनै नामले तपाईँकै छोरीलाई उठाइदिनु। नामम पलवम नविन्नेलो रेम्बाबाई, हजुरले पनि यिनै नाम उच्चारण गरेर छोरीलाई जगाइदिनु, छिटो उठाइदिनु, यति भन्नुभयो। सरस्वती हामीले नेपालीमा श्रवण गऱ्यौँ। अब हामी व्याख्यामा प्रवेश गर्नेछौँ र अन्तिममा स्वापदेश। स्वापदेश अत्यन्तै श्रवणीय विषय हो, अति नै गम्भीर हुन्छ त्यो स्वाध्याय, सुन्नुपर्ने विषय त्यही नै हो स्वाध्याय। यो अन्यापदेश पनि अरे स्वापदेश, त्यो स्वापदेश अति नै सुन्नुपर्ने विषय हो। यो अन्यापदेश पनि अति नै मिठो हुन्छ। हामी अन्यापदेश श्रवण गर्छौँ पहिला। तोमणि मारत्तो सुत्तुम बेडकरिया, तोमणि मारत्तो सुत्तुम बेडकरिया। घर रहेछ विशाल घर, महल। ती गोपीको आज जुन गोपीलाई जगाउनु हुँदैछ गोदामाजी, ती गोदामाजीको ती गोपीको एउटा विशाल महल रहेछ, अति नै सुन्दर महल। त्यो महलमा शयन गर्नुभएको छ, कक्षमा, सुन्दर कक्षमा। तुमणि मारत्तो, तुमणि भनेको अत्यन्त शुद्ध छ त्यो कक्ष, त्यो भवन, त्यो महल अति नै शुद्ध छ। किन शुद्ध छ? त्यस्तै गोपीको महल हो त्यो, त्यस्तै गोपी शयन गर्नुभएको छ त्यहाँ, त्यसैले त्यो महल अति नै शुद्ध, परिशुद्ध महल। तुमणि मारत्तो सुत्तम बेडकरिया, चारैतिर बत्ती बालेर शयन गर्ने, सुन्दर सुन्दर दीपकहरू बाल्नु भएको छ चारैतिर वरिपरि। दीपक बालेर आफू त्यो महलमा, त्यो कक्षमा शयन गर्नुभएको छ, सुन्दर पलङमा, सुन्दर शय्यामा। तुमणि मारत्तो सुत्तम बेडकरिया। अनि धूपम कमलोत्तुइलडमेल कण्वरम, अनि धूप बालेको छ, अति सुन्दर धूप, मग बाहिर त्यो बास्ना आएको छ, त्यो धूपको महक आएको छ, खुसबु आएको छ। भित्र देखिन्छ धूप पुरा उडिरहेको छ, कति सुन्दर उडिरहेको छ, त्यो धुवा उडेको छ होइन। दीप पनि छ र धूप दीप दुवै बालेर शयन गर्नुभएको छ गोपी। धूपम कमलोत्तुइलडमेल कण्वरम। त्यस्तो भवनमा निन्द्रा गर्ने, शयन गर्ने गोपी उठ्नु भन्नुहुँदैछ। मामिर अबडै एडुप्पिरो, अब माइजूलाई बोलाउनु। अनि मामन मघडे,
मामन मघडे भनेको माइजीकी छोरी भन्यो। पहिला पहिला ती गोपीलाई नै बोलाउनु हुँदैछ। मामन मघडे मणि कदवन्ता तिरवाय। अब हेर्नुहोस्, मामन मघडे, हे मामाकी छोरी, ती गोपीलाई सम्बोधन गर्नुहुँदैछ। जुन गोपीलाई जगाउनु हुँदैछ आज, ती गोपीलाई सम्बोधन गर्नुहुँदैछ मामाकी छोरी भनेर। आहा, हेर्नु, यहाँ यो नै अत्यन्त खोल्ने लायक विषय छ। क्या रहस्य छ यसमा। आज हामी त्यो श्रवण गर्छौँ। मामाकी छोरी भन्नु, किन मामाकी छोरी भन्नु? मामाकी छोरी भनेर बोलाउनु हुँदैछ, एउटा साइनो लगाएर बोलाउनु हुँदैछ आजकी गोपीलाई। त्यसको रहस्य के हो, कारण के हो? हेर्नु, ब्रजमा गोपीसँग गोदामाजी शरीर सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ, देह सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ, आफन्त बनाउन चाहनुहुँदैछ गोपीलाई। किनभने जगतमा गोपीभन्दा उच्च भागवत अरू कोही हुनै सक्दैन। भगवानका भक्त भागवत, गोपी गोपाङ्गनाहरूभन्दा बढेर अरू कुनै भागवत बन्नै सक्दैन, बन्नै सक्दैन। गोपी भाव भनेको त्यस्तो भाव, गोपी भाव सामान्य भाव होइन। गोपी भाव, त्यही गोपी भावमै हुनुहुन्छ हाम्रा आलवारहरू पनि। सठकोप सुली लगायत समस्त आलवारहरू, 12 जना आलवारहरू, 12 आलवारहरू सबै गोपी भावमै हुनुहुन्छ। उहाँहरूको एउटै भाव हो, गोपी भाव। सर्वोत्कृष्ट भाव भनेको नै गोपी भाव हो, भगवानसँगको भाव। श्रृङ्गार रस, मधुर रस हो। त्यसैले हेर्नु, गोदामा चाहिँ गोपी बन्न चाहनुहुँदैछ। गोपी त बन्नुभयो भावनात्मक रूपले, गोपी त बनिसक्नुभयो, परन्तु ब्रजमा गोपीहरूलाई आफन्त बनाउन चाहनुहुँदैछ, शरीर सम्बन्धी बनाउन चाहनुहुँदैछ, देह सम्बन्ध स्थापित गर्न चाहनुहुँदैछ गोपीसँग। कतिपय ज्ञानीहरूले, रसिक भक्तहरूले के पनि अनुभव गर्नुहुन्छ भने ब्रजका प्रधान जो गोपीहरू हुनुहुन्थ्यो, ती गोपीहरूकै अवतार हुनुहुन्छ आलवारहरू। हाम्रा 12 आलवारहरू प्रधान गोपी जो हुनुहुन्थ्यो, अत्यन्तै अन्तरङ्ग गोपी, अष्टसखी हुनुहुन्थ्यो। हेर्नु, अष्टसखी, खास सखी 8 जना हुनुहुन्थ्यो अरे भगवानको अष्टसखी। जसरी पटरानी अष्टपटरानी हुनुहुन्थ्यो, 8वटी पटरानी हुनुपछि द्वारकामा गएपछि ब्रजमा हुँदाखेरि पनि 8 जना अत्यन्तै निकटका आफ्ना अन्तरङ्ग सखी हुनुहुन्थ्यो। अनि अरू पनि हुनुहुन्थ्यो, गर्दा तिनै अष्टसखीहरू ती सखीहरूकै अवतार हो आलवारहरूको भनेर बताउनुहुन्छ कतिपय रसिक ज्ञानीहरूले। वृन्दावनका रसिक श्री वैष्णव भागवतहरूले यस्तो बताउनुहुन्छ। शरीर सम्बन्ध स्थापित गर्न चाहनुभयो गोदामाजीले भागवतसँग। अब हेर्नु, यहाँ एउटा के सन्देह हुन्छ भने शरीर सम्बन्ध त त्यति उचित होइन। शरीर सम्बन्धलाई उचित मानेको छैन शास्त्रले र ज्ञानीहरूले पनि। संसारी सम्बन्ध उचित होइन। संसारका आफ्ना जो सम्बन्धी हुन्छन् तिनीहरूबाट कल्याण हुँदैन। त्यो सम्बन्धबाट आत्मकल्याण हुँदैन। त्यो त मोहको कारण हो, मोह हुन्छ र त्यसले संसारमै फसाउँछ। मोक्षको बाधक हो संसारी सम्बन्ध। यसरी नै शास्त्रले बताउँछ र ज्ञानीहरूले पनि त्यही बताउनुहुन्छ, आचार्यले पनि त्यही बताउनुहुन्छ। बान्धवको आभास हुन्छ, बन्धु बान्धवको आभास मात्रै हुन्छ, बन्धु बान्धव वास्तविक होइनन्। संसारी सम्बन्धमा मन लगाउनु हुँदैन, मन हटाउनुपर्छ, भगवानमा लगाउनुपर्छ नै भनेको छ शास्त्रले र आचार्यहरूले पनि। त्यस्तो हुँदाहुँदै फेरि जगतजननी गोदा आमाले किन यहाँ मामाकी छोरी भनेर किन देह सम्बन्ध स्थापित गर्नु हुँदैछ? देह सम्बन्ध उचित होइन भने किन त्यस्तो गर्नु हुँदैछ? किन त्यसरी सम्बन्ध स्थापित गर्नु हुँदैछ गोदामाजीले? एउटा सन्देह हुन्छ। हो, देह सम्बन्ध राम्रो होइन, उचित होइन। संसारी सम्बन्ध, संसारी देह सम्बन्ध कल्याणकारी होइन, त्याज्य हो। परन्तु सबै अवस्थामा त्याज्य हुन्न। ध्यान दिबक्सेन, सबै अवस्थामा संसारी सम्बन्ध त्याज्य हुँदैन, अत्यन्त ग्राह्य पनि हुन्छ। हेर्नु,
अत्यन्त स्वीकार्य पनि हुन्छ संसारी सम्बन्ध कतिखेर यदि भगवानका भक्त छन् भने, यदि भागवत हुनुहुन्छ भने। भगवानका भक्त हुनुहुन्छ, वैष्णव हुनुहुन्छ भने त्यो शरीर सम्बन्ध अत्यन्तै ग्राह्य हुन्छ, त्याज्य हुँदैन न। यदि त्याज्य बुद्धि राख्यो भने त ठुलो अपचार पो हुन्छ। भक्तवत्सल भगवानको त्याज्य बुद्धि राख्यो भने भागवत सम्बन्धलाई अपचार हुन्छ, असह्य अपचार हुन्छ। असह्य अपचार भगवानले पनि माफ गर्न सक्नुहुन्न। त्यहाँ त हेर्नु सुरमा सुगन्ध हुन्छ हैन। भागवत सम्बन्ध त छँदै थियो नै, त्यसमा के भयो? शरीर सम्बन्ध पनि भयो। बस शरीर सम्बन्ध र भागवतको सम्बन्ध, यो दुईटा सम्बन्ध आयो त कहाँ पाउनु? आहा, कहाँ पाउनु? कहाँ पाउनु? यो त त्याज्य हुँदैन। परम गोपीहरूसँगको सम्बन्ध त्याज्य हुँदैन। शरीर सम्बन्ध त्यो मर्म नै यहाँ उजागर गर्नु हुँदैछ गोदामाजीले, त्यो हामीलाई सिकाउनु हुँदैछ गोदामाजीले, पढाउनु हुँदैछ गोदामाजीले। घरमा परिवारमा सबै भगवानका भक्त हुनुहुन्छ भने, भागवत हुनुहुन्छ भने, ओहो त्यहाँभन्दा उत्कृष्ट अवस्था के होला? त्यहाँभन्दा उत्कृष्ट स्थिति के होला? केही गर्नै पर्दैन, एकअर्काको सेवा गरे पुग्यो। हो कि न? ध्यान दिनु त, ध्यान दिएर सोच्नु त, एकअर्काको सेवा गरे पुगेको हैन। पतिले पत्नीको सेवा गर्ने, पत्नीले पतिको सेवा गर्ने, हो शरीर सम्बन्धीको त्यो कर्तव्य पनि पुरा भयो। भागवत सेवा पनि हुँदैछ। भागवत सेवा हुँदैछ, त्यसैले कल्याण गर्यो कि गरेन? पति र पत्नीको बिचको जुन सम्बन्ध छ त्यही सम्बन्धले नै कल्याण गर्यो, एकअर्काको प्रेमले कल्याण गर्यो। भक्तवत्सल भगवानको भगवानमा मन लागोस् कि नलागोस्, कति गम्भीर विषय छ है। भगवानमा मन लागोस् कि नलागोस्, एकअर्काको प्रेमले नै कल्याण गरिदियो, परम कल्याण गरिदियो। किनभने त्यहाँ भागवत सम्बन्ध छ, त्यो शरीर सम्बन्धमा भागवत सम्बन्ध छ। त्यसैले छोराछोरीलाई पालन पोषण गर्ने भगवानको भागवत सेवा भयो, छोराछोरीले माता पिताको सेवा गर्ने भागवत सेवा भयो। बस त्यसैले कल्याण गर्छ। कस्तो अद्भुत सम्बन्ध हो यो। कल्याणको लागि कुनै कठोर अर्को कुनै कार्य गर्नु पर्दैन त। यहाँभन्दा सरल उपाय हो शरणागति। सबैले बुझ्ने भाषामा श्री वैष्णव, वैष्णव त्यसमा पनि श्री वैष्णव जुन मार्ग हो नि, यहाँभन्दा सरल र सजिलो अरू कुनै उपाय छैन भगवानलाई पाउने। आत्मकल्याणको अरू कुनै उपाय नै छैन। खोज्दा खोज्दै अनन्त अनन्त जीवन बितेर जान्छ, अर्को उपाय भेटिँदैन। त्यति सरल उपाय हो यो, भगवानको उपाय। भगवान नै हुनुहुन्छ यो उपाय, त्यसैले सजिलो। यो यसमा उपाय को हुनुहुन्छ? भगवान। कर्म ज्ञान भक्ति प्रपत्ति अनेक उपाय छन्, भगवान उपाय। ईश्वरलाई उपाय बनाइसकेपछि त्यो उपाय सिद्ध उपाय हुन्छ, सिद्ध उपाय, बना उपाय। भागवत सेवा, भागवत सम्बन्धलाई यहाँ बताउनुभयो गोदामाजीले। मामन मघडे मणिकदवम ताल तिरुवाय। यो एकदम गम्भीर विषय हो। आजको गाथा धेरै महत्त्वपूर्ण गाथा हो यो 9 गाथा, किनभने यो रहस्य गोदामाजीले यहाँ उजागर गर्नुभएको छ। मामन मघडे मणिकदवम ताल तिरुवाय। हे मामाकी छोरी, उठ्नु, उठेर ढोका खोल्नु। हेर्नु कतिखेरको सम्बन्ध त्याज्य हुन्छ भन्दा भागवत परिचर्या विरोधिन देह बन्धन एवं त्याज्या लेख्नुहुन्छ यहाँ व्याख्याकार। भागवत परिचर्या विरोधिन, भगवत र भागवतको सेवा, भगवान र भागवतको परिचर्या उनको सेवा गर्नको लागि विरोधी जो सम्बन्ध हुन्छ त्यो सम्बन्ध मात्रै त्याज्य हुन्छ। त्यसैले सुनमा सुगन्ध हुन्छ यदि घरमा परिवारमा सबै वैष्णव हुनुहुन्छ भने। त्यही बताउनु। हेर्नु तुमरी मारत तो सुत्तम बेडकरिया भन्नुभयो सुरुमै। यो अलिकति व्यङ्ग्यात्मक शैलीले भन्नुहुँदैछ गोदामाजीले, बाहिरको गोपीले।
तूमणि माडत्तो सुत्तम बेडकरिया धूपम तमड़ा तुइरडमेल कन्बडरुम धूपम कमड़ तुइरडमेल कन्बडरुम। यति सुन्दर कक्षमा यति सुन्दर भवनमा कसरी सुत्न सकेकी गोपी भने त्यो व्यङ्ग्यात्मक शैलीले त्यस्तो आशा प्रकट गर्नुहुँदैछ बाहिरबाट गोपीले गोदामाजीले। भगवानको विरहमा हामी त रातभर सुत्न सक्दैनौँ। हाम्रो त त्यो बिछाउ त्यो सैया पनि के हुन्छ काँटा जस्तो चुप्छ, काँटा जस्तो भोज्छ, हामीले काँडा जस्तो बिजाउँछ त्यो ओछ्यान पनि। हामी त सुत्नै सक्दैनौँ किन भगवानको विरहले। परन्तु तिमी कस्ती यस्तो सुन्दर भवनमा यसरी सुतेकी छौ, निश्चिन्त भएर आनन्दले सुतेकी छौ। तुमणि माडत्तो सुत्तम बेडकरिया धूपम कमड़ा तुइरडमेल कन्बडरुम। मामन मघडे मणिकरवम ताल तिरबाय। हे मामाकी छोरी उठ्नु, नसुत्नु, उठेर ढोका खोल्नु। बाहिर आउनु। अनि मामिर अबडै एडो पिरो भन्नुभयो। मामिर अबडै एडो पिरो, माइजूलाई बोलाउनु भयो। अब आमालाई, गोपीका आमालाई बोलाउनु भयो। मामिर, हे माइजू तपाईँकी छोरी लाटी छिन् कि के हो, बैरी छिन् कि के हो, अथवा मन्त्रले वशीकरण गरिएकी छिन् कि के हो, मन्त्रले बाँधिएकी छिन् कि के हो, टुनामुना गरेको छ कि के हो। किन आवाज उठ्न त धेरै टाढा कुरो हो, आवाज पनि दिँदैन किन? हामी त भगवानको गान गर्दै आएका छौँ। हे माइजू तपाईँ पनि भगवानको गान गरिदिनु र छोरीलाई उठाइदिनु। महामायन माधवन वैकुण्ठ न्यान्येन्द्र महामायावी वैकुण्ठ माधव यस्ता नाम उच्चारण गर्दै उठाइदिनु न आफ्नै छोरीलाई। हे माइजू भनेर त्यहाँ फेरि सम्बन्ध जोड्नुहुन्छ। माइजू भनेर मामाकी छोरी भन्नुभयो पहिला, फेरि माइजू भन्नु। हेर्नु अब भगवानलाई मायावी भनेको छ, मायावी भन्नुहुन्छ यहाँ। मामाई मामायन पहिला पनि आएको थियो। माया नै भन्नु बडा मधुरै मैन्द नै भनेर पाँचौँ गाथामा यहाँ पनि भन्नुहुन्छ महामायन माधवन वैकुण्ठ न्यान्येन्द्र महामायावी भगवान। कस्तो माया छ भगवानसँग। भगवान मायावी हुनुहुन्छ, मायावी हुनुहुन्छ। हो भगवान मायावी नै हो। मायाका धेरै अर्थ हुन्छन्, मायाका धेरै अर्थ हुन्छन्। एउटा माया भनेको त प्रकृति हो, प्रकृति संसार माया हो। अर्को माया भनेको सङ्कल्पको नाम हो। अर्को मायाको अर्थ ज्ञान पनि हुन्छ। ज्ञान, माया माने ज्ञान। अर्को अति आश्चर्यमय चेष्टा पनि हुन्छ। अर्को सङ्कल्प पनि हुन्छ। मायाका धेरै अर्थ हुन्छ। प्रकृति माया हो। भगवानको माया नै यो प्रकृति हो नि। प्रकृति भनेकै भगवानको माया हो। यो प्रकृतिलाई भगवानले चलाउनुहुन्छ, त्यसैले भगवान मायावी। मायालाई भगवानले चलाउनुहुन्छ, त्यसैले माया। मायां तु प्रकृतिं विद्धि माइनं तु महेश्वर भनेअनुसार यो प्रकृतिलाई माया भन्ने जान्नु र मायावी चाहिँ महेश्वर भनेको भगवानलाई जान्नु। मायाले चलाउनेको नाम मायावी हो। जगत भगवानले चलाउनुहुन्छ, त्यसैले माया मायावी भगवान, मामायन एउटा अर्थ। अर्को अर्थ भगवान सङ्कल्पले सारा कार्य गर्नुहुन्छ, त्यसैले मायावी हुनुहुन्छ भगवान। जगतको श्रेष्ठ स्थिति प्रलय आफ्नो सङ्कल्पले गर्नुहुन्छ। सङ्कल्पले अवतार लिनुहुन्छ, सङ्कल्पले मोक्ष दिनुहुन्छ भक्तवत्सल भगवानको। मोक्ष केमा, मोक्ष के को अधीनमा हुन्छ? मोक्ष के को अधीनमा हुन्छ? भगवानको सङ्कल्पको अधीनमा हुन्छ। बस भगवानको सङ्कल्पको अधीनमा हुन्छ। अरू कुनै उपाय छैन मोक्ष। भगवानलाई इच्छाको मोक्ष दिने, मोक्ष दिनुभयो।
त्यसैले सारा कार्य भगवानले सङ्कल्पले गर्नुहुन्छ, आफ्नो सङ्कल्पले। त्यसैले भगवान मायावी। अर्को अर्थ हुन्छ मायाम वैनम ज्ञान। माया वैनम ज्ञान भने अनुसार माया भनेको ज्ञान पनि हो। भगवान परम ज्ञानी हुन्छ, परम ज्ञान मात्रै होइन, परम ज्ञानी हुनुहुन्छ भगवान। त्यसैले मायावी। भगवानको ज्ञान कहिले पनि सङ्कुचित हुँदैन, नित्य विकसित हुन्छ भगवानको ज्ञान। आत्माको ज्ञान कस्तो हुन्छ? शरीरमा रहँदाखेरिको अवस्थाको आत्माको ज्ञान सङ्कुचित र विकसित भइरहन्छ, परन्तु ईश्वरको ज्ञान सङ्कुचित कहिले पनि हुँदैन, नित्य निरन्तर विकसित हुन्छ। त्यसैले मायावी भगवान। अर्को अर्थ मायावीको अति आश्चर्यमय चेष्टा, अत्याश्चर्यमय चेष्टा मायाको अर्थ। भगवानको चेष्टा अति आश्चर्यमय हुन्छ। भगवानको जन्म आश्चर्यमय हुन्छ, भगवानको कर्म आश्चर्यमय हुन्छ, भगवानका सबै गतिविधि चेष्टाहरू आश्चर्यमय हुन्छन्। त्यो बुझ्न सकिँदैन, हाम्रो मेधाभन्दा धेरै बाहिरको कुरा हो, धेरै धेरै बाहिर। भगवानले गीतामा पनि भन्नुभएकै छ, जन्म कर्म च मे दिव्यम। मेरो जन्म कर्म दिव्य हुन्छ, लौकिक हुँदैन, संसारी जस्तो हुँदैन, अलौकिक हुन्छ, दिव्य हुन्छ। गीतामा फेरि भगवानले एक ठाउँ भन्नुभएको छ, अजोपि सन्न व्यायात्मा भूतानामीश्वरोपि सन् प्रकृतिम स्वामधिष्ठाय सम्भवामि आत्ममायया। यहाँ माया शब्द आएको छ, सम्भवामि आत्ममायया। सम्भवामि भनेको सृष्टि गर्छु, जगतको सृष्टि गर्छु। आत्ममाया भनेको आफ्नो मायाले, भनेको आफ्नो सङ्कल्प, आफ्नो सङ्कल्पले, आफ्नो चेष्टाले, अति आश्चर्यमय चेष्टाले म के गर्नेछु? जगतको सृष्टि गर्नेछु, अवतार पनि लिएर आउँछु। म आफ्नो सङ्कल्पले अवतार लिएर आउँछु। जन्म कर्म च मे दिव्यम अजोपि सन् अव्ययात्मा। अजोपि सन् अव्ययात्मा। म अजन्मा भएर पनि, नजन्मिने अजन्मा भएर पनि, अव्ययात्मा भनेको कहिले पनि विकार नहुने, कहिले पनि विकार नहुने भएर पनि म के गर्छु? भूतानाम ईश्वरोपि सन्, प्राणीहरूको ईश्वर भएर पनि, जगतको ब्रह्माण्डको ईश्वर भएर पनि, म भगवान भएर पनि के गर्छु? प्रकृतिम स्वामधिष्ठाय। प्रकृतिलाई म लिएर, प्रकृतिलाई नछोडिकन, आफ्नो प्रकृतिलाई साथमा लिएर। अब यहाँ ध्यान दिनु होला, प्रकृति भनेको के हो? यहाँ प्रकृति भनेको के हो? यो प्रकृति भनेको माया हो? होइन। प्रकृतिलाई लिएर म आउँछु भन्नुभएको छ भगवान। आफ्नो प्रकृति त्यो पनि, आफ्नो प्रकृति स्वाम, प्रकृतिम अधिष्ठाय। स्वाम भनेको आफ्नो, मेरो आफ्नो प्रकृतिलाई साथमा लिएर नछोडिकन म अवतार लिएर आउँछु भन्नुहुँदैछ भगवान। म आफूले आफूलाई म सृजन गर्छु, प्रकट गर्छु भन्नुहुँदैछ। अब यहाँ स्वाम प्रकृति भनेको के हो? आफ्नो स्वभाव भनेको, यहाँ प्रकृति भनेको स्वभाव। भगवानको आफ्नो स्वभावलाई साथमा लिएर आउनुहुन्छ, स्वभाव छोड्नुहुन्न। आफ्नो कल्याण गुण, त्यो कल्याणै कल्याणका स्वभावहरू, कल्याणमय स्वभावहरूलाई नछोडिकन आउनुहुन्छ भगवान। त्यसैले मायावी भगवान। मामायम माधवन वैकुण्ठ नन्यन्तो। माया भनेको सङ्कल्प पनि हो। सङ्कल्पले भगवानले जगतको सृष्टि गर्नुहुन्छ। उपनिषदमा आउँछ वेदान्तमा, शोकामयत बहुश्यां प्रजायेति सतपो तप्यत सतपस्तप्त्वा इदं सतपस्तप्त्वा इद सर्वमसृजत्। हेर्नु, सङ्कल्पले गर्दा के गर्नुहुन्छ भगवानले? बहुश्यां प्रजायेति, समस्त प्रजाहरूको सृष्टि गर्नुहुन्छ सङ्कल्पले, मायाले। इदं सर्वम असृजत, सारा संसार जगतको सृष्टि गर्नुहुन्छ भगवानले सङ्कल्पले। त्यसैले मायावी भगवान। मामायन माधवन, मामायन। माधवन भनेको माधव, माधवको अर्थ के हुन्छ? मा भनेको लक्ष्मीको नाम हो, मा। मा भनेको लक्ष्मीको नाम हो, धव भनेको पति, स्वामी। लक्ष्मीका पति भएकोले माधव। लक्ष्मीपति, श्रीपति, श्रीपति, लक्ष्मीपति, माधव। मामायन माधवन। मामायन माधवन। वैकुण्ठ भनेको वैकुण्ठ पनि भगवानको नाम। तीनटा नाम बताउनु हुँदैछ यहाँ।
मामायन माधवन वैकुण्ठ। माधव लक्ष्मीका पति। वैकुण्ठ भनेको जसमा कुनै कुण्ठा छैन। वैकुण्ठका अधिपति भगवानको नाम पनि वैकुण्ठ नै हो। भगवानको धामको नाम वैकुण्ठ र भगवानको नाम पनि वैकुण्ठ नै हो। वैकुण्ठका अधिपति वैकुण्ठ। वैकुण्ठम मामायन माधवन वैकुण्ठम। यस्तो नाम हामी पनि उच्चारण गरेर आउँदैछौँ बाहिरबाट। ए माइजू, हजुर पनि के गर्नु, यिनै नामले आफ्नो छोरीलाई जगाइदिनु, उठाइदिनु। लक्ष्मीको सम्बन्धले गर्दा नै भगवान नारायण ब्रह्म बन्नुभएको माधव। लक्ष्मीको सम्बन्ध लक्ष्मीका पति भएकोले नै भगवान नारायण ब्रह्म हुनुभयो, परब्रह्म परमात्मा हुनुभयो। नत्र अरू देवतै कोटिको हुनुहुने रहेछ भगवान त। अरू देवता जस्तै हुनुहुने रहेछ भगवान पनि। लक्ष्मीको सम्बन्ध थिएन भने, किनभने वेदले निर्णय गरेको छ, सबभन्दा पहिले प्रमाण गरेको वेद नै हो। वेदभन्दा ठुलो प्रमाण छैन, शास्त्र छैन होइन। न वेदात् परम शास्त्रम, न वेदात् परम शास्त्रम। वेदभन्दा बढेर अर्को शास्त्र छँदै छैन। त्यसैले वेदले नै भनेको छ लक्ष्मीको सम्बन्ध भएकोले गर्दा विष्णु नै ब्रह्म हो भनेर। वेदले, पुरुष सूक्तले श्रीसते लक्ष्मी सपत्न्यौ अहोरात्रे पार्श्वे नक्षत्राणि रूपम अश्विनो व्याप्तम, यसरी भन्दै गएको हुन्छ वेदले। अन्तिममा गएर भनिदिएको हुन्छ त्यो नै ब्रह्म हो भनेर। श्रीसते लक्ष्मी सपत्न्यौ, जसका पत्नी श्री र लक्ष्मी, श्री लक्ष्मी जसका पत्नी हुनुहुन्छ उनै के हो, ब्रह्म हो, परब्रह्म परमात्मा हो। पुरुष सूक्तले निर्णय गरेको छ। वेदमा सबैभन्दा उत्कृष्ट सूक्त भनेको नै पुरुष सूक्त हो। पुरुष सूक्तले निर्णय गरेकोले लक्ष्मीको सम्बन्धले गर्दा नै विष्णु ब्रह्म भन्नुभएको। त्यसैले माधव। वैकुण्ठ, वैकुण्ठ भगवान वैकुण्ठमा बस्नुहुन्छ, त्यसैले वैकुण्ठ। वैकुण्ठे तु परे लोके श्रिया साधन जगत्पति आस्ते विष्णु अचिन्त्यात्मा भक्तैर्भागवतै सह। भगवान भक्त र भागवतसँग वैकुण्ठमा बस्नुहुन्छ, त्यसैले वैकुण्ठ, भगवानको नाम वैकुण्ठ। हे माइजू, त्यस्ता भगवानको यी नामले, यस्ता यस्ता नामले जगाइदिनु आफ्नो छोरीलाई। हामी पनि आएका छौँ जगाउनको लागि। यति भन्नुभयो। यो थियो अन्यापदेश, आजको अन्यापदेश। अति नै मधुर, अति नै सुन्दर है। सुन्दर भवनमा शयन गर्ने गोपी, चारैतिर बत्ती बालेर, धूप बालेर, अति नै ठुलो विशाल र सुन्दर भवनमा शयन गर्ने गोपी। हे मामाकी छोरी, उठेर ढोका खोल्नु। हे माइजू, तपाईँको छोरीको कस्तो निन्द्रा हो। हे माइजू, तपाईँले पनि मामायन, मायावी, वैकुण्ठ, माधव आदि नाम उच्चारण गर्दै उठाइदिनु न आफ्नो छोरीलाई। यो आजको गाथा, यसको अन्यापदेश व्याख्या अति मिठो, अति मधुर, अति सुन्दर। अब हामी के गर्छौँ, केही स्वापदेशको आस्वादन गर्छौँ। स्वापदेशको आस्वादन। जय श्री गोदास रंगनाथ, जय श्री गोदास, जय श्री गोदास रंगनाथ, जय श्री गोदास, जय श्री गोदास रंगनाथ।
जयति राजा सुन्दर भवनमा ठूलो भवन, ठूलो अत्यन्त शुद्ध भवनमा चारैतिर बत्ती बालेर धूप अत्यन्त सुगन्धित धूप बालेर शयन गर्ने हे गोपी भन्नुभयो, हे मामाको छोरी भन्नुभयो। ठुलो घर भनेको के हो? सुन्दर घर, ठुलो घर, पवित्र ठुलो घर भनेको के हो? एक ज्ञानीलाई उठाउनु हुँदैछ आज पनि। परम ज्ञानी, भगवानका अत्यन्त ज्ञानी प्रेमी भक्तलाई जगाउनु हुँदैछ गोदामाजी सखीको रूपमा। हेर्नु, घर भनेको, ठुला घर भनेको ज्ञान नै हो। ज्ञान, प्रज्ञालाई विशाल दरबार भनेको छ शास्त्रले। प्रज्ञा भनेको ज्ञान। ज्ञानीले ज्ञान रूपी प्रासाद भनेको शिखरमा चढेर हेर्नुहुन्छ। ज्ञानीले ज्ञान रूपी महलमा चढेर हेर्नुहुन्छ। के भनेको छ भने प्रज्ञा प्रसादमा रूय प्राज्ञा प्रपश्यति। प्राज्ञा भनेको ज्ञानीले, प्रपश्यति भनेको हेर्नुहुन्छ। प्रपश्यति प्रकर्षेण पश्यति। अत्यन्त विशेष किसिमले हेर्नुहुन्छ ज्ञानीले। ज्ञानीको दृष्टि विशेष हुन्छ। प्रपश्यति। प्रज्ञा प्रासाद मावृय भनेको ज्ञान रूपी महलमा, त्यो दरबारमा, ज्ञान रूपी दरबारमा चढेर ज्ञानीले हेर्नुहुन्छ। त्यसैले त्यो ज्ञान नै त्यो दरबार हो, त्यो महल हो, ठुलो महल। अब रत्न, अत्यन्त सुन्दर रत्नै रत्नले बनेको घर भनेको छ तुमाडी माडत्तो सुत्तुम बेडकरिया। त्यो पवित्र, तुमाडी भनेको पवित्र। त्यो घरलाई, भवनलाई पवित्र किन भन्नुभयो? ज्ञानभन्दा पवित्र वस्तु अर्को केही हुनै सक्दैन। भक्तवत्सल भगवानको सबभन्दा पवित्र वस्तु भनेको ज्ञान नै हो। ज्ञान, आत्मा परमात्माको ज्ञान, भगवत सम्बन्धी ज्ञान नै पवित्र ज्ञान हो। त्यसैले त्यो घर भनेको, त्यो विशाल घर, शुद्ध घर भनेको ज्ञान नै हो। ज्ञान हैन, मणि नै मणिले बनेको घर, मणिले बनेको घर, मणिले बनेको घरमा बत्ती बालेर। अब यहाँ त्यो ज्ञान कस्तो ज्ञान हो त? तुमडी माडत्तो, तुमडी भनेको अत्यन्तै सुन्दर पवित्र, माडत्तो भनेको विशाल घर, विशाल घर भनेको ज्ञान नै रहेछ। ठिक छ,
पवित्र भनेको पनि ज्ञान नै हो, ज्ञानभन्दा पवित्र अर्को वस्तु हुँदैन। अब ज्ञान चाहिँ कस्तो खालको ज्ञान त भन्दा भगवानसँगको सम्बन्धको ज्ञान। बस भगवानसँगको सम्बन्धको ज्ञान। 9 प्रकारका सम्बन्ध हुन्छन् भगवानसँग जीवात्मा र परमात्मा बीचमा 9 प्रकारका रिलेसन हुन्छन्, सम्बन्ध हुन्छन्। के हुन्? पितृ पुत्र भाव, पिता पुत्र भाव, रक्षक भाव। भगवान रक्षक हुनुहुन्छ, चेतन भगवानको रक्षा हो। भगवान पिता हुनुहुन्छ, चेतन सबै सन्तान हुन्, पुत्र हुन्। यो 2टा सम्बन्ध। तेस्रो शेषी भाव। भगवान शेषी, चेतन शेष। भगवानको वस्तु सम्बन्ध, भगवानको वस्तु हो यो शेष हो, त्यो सम्बन्ध। अर्को भर्तृ भार्या भाव। भगवान पति हुनुहुन्छ, चेतन सबै पत्नी हो, त्यो भाव, त्यो सम्बन्ध। ज्ञात्री ज्ञेय भाव। जान्नेवाला भगवान हुनुहुन्छ, जानिने वस्तु भनेको चेतन हो, त्यो भावको सम्बन्ध। स्वस्वामी भाव। स्वामी मालिक हुनुहुन्छ भगवान भने दास, चेतन समस्त जड चेतन भगवानको दास हो, सेवक, त्यो भावको सम्बन्ध। आधार आदेय भाव। आधार भनेको अडिने चिज, अडिने वस्तु भगवान हुनुहुन्छ र अडिने वस्तु भनेको चेतन हो, अडिने भनेको भगवान हुनुहुन्छ। त्यसैले आधार आदेय भावको सम्बन्ध। शरीर आत्मा भाव। भगवान आत्मा हुनुहुन्छ, अरू सबै भगवानदेखि इतर जति पनि छन् सबै शरीर, भगवानको शरीर। भोक्तृ भोग्य भाव। भगवान भोक्ता हुनुहुन्छ, अरू सबै भोग्य, भोगिने वस्तु। यसरी 9 प्रकारका सम्बन्ध हुन्छन् जीवात्मा र परमात्मा बीचमा। यो सम्बन्धको ज्ञान नै ज्ञान हो, बाँकी सब अज्ञान। यति नै हो ज्ञान। त्यसैले जसलाई यो सम्बन्धको ज्ञान छ उसले कुनै तीर्थाटन नगरे पनि केही हानि हुँदैन, केही घाटा हुँदैन। अन्य कुनै पुण्यकर्म नगरे पनि त्यति ठुलो घाटा हुँदैन। गर्नु त राम्रो, परन्तु नगरे केही बिग्रिँदैन। परन्तु यो सम्बन्धको ज्ञान छैन, यो सम्बन्धको ज्ञान नभइकन गरेका सारा पुण्यकर्महरूको कुनै काम पनि छैन, कुनै अस्तित्व पनि छैन। ती पुण्यकर्म कुनै औचित्य छैन। सर्वे हुतम भस्मनि, खरानीमा हवन गरे जस्तै। यो सम्बन्धको ज्ञान भइसकेपछि तीर्थमा गएर डुब्की लगाए पनि ठिक छ, नलगाए पनि कुनै हानि छैन। परन्तु यो सम्बन्धको ज्ञान नभइकन गएर 1000 डुब्की लगाए पनि, गङ्गामा 1000 लाख डुब्की लगाए पनि त्यसको अपार घाटा नै हुन्छ। अपार घाटा हेर्नुहोस्, ध्यान, अपार घाटा हुन्छ। के भनेको यसले? तीर्थ गङ्गा स्नानको पनि, गङ्गा स्नान गराउन अपार घाटा हुन्छ र हुन्छ, अपार घाटा हुन्छ। किन? ईश्वरसँगको सम्बन्धै थाहा छैन, कहाँबाट लाभ हुन्छ? लाभै हुँदैन। ईश्वरसँगको सम्बन्ध हुनुपर्छ, सम्बन्धको ज्ञान हुनुपर्छ पहिला। हेर्नु के भनेको छ भने यमो वैवस्वतो राजा यस्त वै सहृष्टितः तेन चेद व्यादस्ते मा गङ्गामा कुरुन्गमः। यमराज, यम भनेको छ यम, यमराज जो सूर्यका पुत्र वैवस्वत, यहाँ वैवस्वत भनेको छ। वैवस्वत भनेको विवस्वानका पुत्र वैवस्वत। सूर्यका पुत्र यमराजसँगको सम्बन्धको ज्ञान भयो भने, यदि विवाद भएन भने, वाद विवाद भएन भने, ध्यान दिनु होला के भनेको। सूर्य पुत्र, यहाँ वैवस्वत भनेको छ। वैवस्वत यमराज यमसँग, यति भनौँ वैवस्वत यमसँग वाद विवाद भएन भने, विवाद सक्यो भने कुरुक्षेत्र गए पनि हुन्छ, नगए पनि हुन्छ। कुरुक्षेत्र गङ्गा आदि नगए पनि केही फरक पर्दैन। के भनेको? यम भनेको के हो? यमराज भनेको होइन। यहाँ त्यस्तो एउटा शैलीमा लेखेको हो होइन, परन्तु यम भनेको यमराज होइन। यमराज को त? खास यमराज को? यमयति इति यम, जसले यमन गर्छ, नियमन गर्छ, त्यसको नाम यम हो। भगवान श्री हरिले, श्रीमन नारायणले हृदयमा अन्तर्यामी रूपले बसेर
आत्माभित्र अन्तर्यामी रूपले बसेर यमयति स आत्मान अनन्तरो यमयति भनेर बताए अनुसार यह आत्मानम अन्तरो यमयति स आत्मानम अन्तरो यमयति। आत्माभित्र प्रवेश गरेर यम माने नियमन गर्छ जसले, शासन गर्छ जसले, प्रेरणा गर्छ जसले, त्यसको नाम नै यम हो, नारायण। वैवस्वत भनेको मनुको नाम हो, परन्तु वैवस्वत भनेको पनि भगवान नारायणकै नाम हो। विवस्वान भनेको सूर्य, सूर्यको अन्तर्यामी भगवान नारायण भएको हुनाले वैवस्वत नाम परेको भगवानको। सूर्य अन्तर्यामी भगवान नारायणको नाम वैवस्वत हो। त्यस्ता आफैभित्र रहने, आफैभित्र आफ्नो हृदयभित्र आत्माभित्र रहने, आत्माभित्र रहेर अन्तर्यामी रूपले नियमन गर्ने भगवान नारायणसँग यदि वाद विवाद छैन भने, झगडा छैन भने, मा कुरुन मा गङ्गा मा कुरुन गम, मा कुरुन वै गम, मा गङ्गा मा कुरुन गम, नगए पनि हुन्छ। गङ्गामा नगए पनि हुन्छ, कुरुक्षेत्र नगए पनि हुन्छ, तीर्थाटन नगरे पनि हुन्छ, केही फरक पर्दैन। झगडा छैन भने त झगडा कतिखेर सकिन्छ? जतिखेर त्यो सम्बन्धको ज्ञान हुन्छ त्यतिखेर झगडा सकिन्छ। बुझ्नुभयो नि? अनादिकालदेखि भगवान र चेतन बीचमा, भगवान र हामी बीचमा झगडा चलेको छ। आत्मा परमात्माको बीचमा झगडा चलेको छ, अनादिकालदेखि झगडा। भगवानले भन्नुहुन्छ बाबु तिमी मेरो हौ, यो चेतनले भन्छ ना म मेरै हो, म कसैको होइन। तम्मे हम्मे भन्ने एउटा सुन्दर एउटा पराशर भट्ट स्वामीजीले बनाउनु भएको छ मुक्तक श्लोक। भगवानले भन्नुहुन्छ तिमी मेरो हो, यसले भन्छ होइन म कसैको पनि होइन, म आफ्नै हो। यो झगडा हो, यो झगडा अनादिकालदेखि चलेको झगडा हो। जबसम्म यो झगडा रहन्छ तबसम्म तीर्थाटनको कुनै मतलब हुँदैन, अन्य पुण्य कर्मको कुनै औचित्य हुँदैन। भगवानसँग झगडा गरे पनि कुनै पुण्य कर्म हुन्छ, कुनै फल मिल्छ तीर्थमा गएको? नेभर। अति कटु वचन हो, तीक्ष्ण वचन हो, परन्तु सत्य हो। तीक्ष्ण वचन परन्तु सत्य हो। त्यसैले भगवानसँगको यो सम्बन्धको ज्ञान हुनु अति नै आवश्यक हुन्छ। अन्तर्यामी भगवान नारायणसँगको सम्बन्धको ज्ञान, त्यो ज्ञान नै के हो? त्यो ज्ञान नै पवित्र ज्ञान हो। त्यो ज्ञान नै ठुलो प्रासाद हो, भवन हो। त्यो माडी माडक सुत्तम बेडा पेरिया। आहा, अब शयन गर्ने भनेको त्यस्तो सुन्दर, त्यस्तो भवनमा शयन गर्ने भनेको त्यस्तो परमात्माको सम्बन्धको ज्ञान लिएर गदगद भएर बस्ने भनेको। आहा, मदहोस जस्तो भएर सम्बन्धको ज्ञान भएपछि मात्रै प्रीति हुन्छ, हो कि होइन? भगवान त यस्तो हुँदो रहेछ, आफ्नो भन्ने वस्तु भगवान मात्रै रहेछ भन्ने ज्ञान भएपछि अब प्रीति हुन्छ नि? हो, प्रीति हुन्छ नि, होइन? भगवानमा ज्ञान भएपछि मात्रै, सम्बन्धको ज्ञान भएपछि मात्रै प्रीति हुन्छ। यसमा एउटा कथा छ, साह्रै सुन्दर कथा, पिता पुत्रको कथा, पिता पुत्रको झगडाको कथा छ, साह्रै सुन्दर कथा। म यो कथा हजुरलाई म भोलि श्रवण गराउँछु। भोलिको प्रसङ्गमा म श्रवण गराउँछु पिता र पुत्रको झगडा परेको कथा। एकदम सुन्दर कथा छ। सम्बन्धको ज्ञान भएपछि प्रीति हुन्छ। भगवानसँग 9 प्रकारका सम्बन्ध हुन्छन्। त्यो सम्बन्धको ज्ञान भइसकेपछि भगवानसँग अगाध प्रीति हुन्छ। हो, त्यस्तो प्रेमले लट्ठ भएर सुतेका महापुरुष ज्ञानी त्यहाँ शयन गर्नु भनेको। मदहोस भएर समाधिस्थ अवस्थामा भगवानका कल्याण गुणहरूलाई याद गरेर त्यो सम्बन्धको बोध भइसकेपछि त्यो प्रेमले अत्यन्त मदहोस भएर समाधिस्थ अवस्थामा पुग्नुभएका ती महापुरुषलाई जगाउनु। तोमाडी माडत्तो सुत्तम बेडकरिया धूपम कमढ तोरण मेल कन्बडन। धूपम, अब बत्ती बालेको, चारैतिर बत्ती बाले। चारैतिर बत्ती बाल्नु भनेको के हो? बत्ती भनेको शास्त्र नै हो। शास्त्रमा बत्ती भनेको हर्तुम तमा सदा सती च विवेक्तुम मेषो मानम प्रदीपमिव। मानम भनेको प्रमाण दिनुभयो भगवान। के प्रमाण दिनुभयो?
प्रदीपमिव भनेको शास्त्र चाहिँ प्रदीप भनेको दीपकको रूपमा दिनु, प्रमाणको रूपमा भगवानको अस्तित्वको प्रमाणको लागि शास्त्र दिनुभयो भगवानले, प्रदीपको रूपमा, दीपकको रूपमा। त्यसैले दीपक भनेको यहाँ शास्त्र नै हो। त्यस्तो शास्त्र रूपी दीपक बालेर स्वयं गर्ने त्यस्ता महापुरुष, शास्त्रको ज्ञानले ठप्प भरिनुभएका त्यस्ता महापुरुषलाई जगाउनुहुन्छ। अनि धूपम कमडा त्वैरणमेल कन्बडारुम, धूपम, अब धूप भनेको के हो? धूप अत्यन्त सुगन्धित हुन्छ हैन? धूप अति नै सुगन्धित हुन्छ। अब यहाँ त्यो भवन सुगन्धित भएको छ। भवन भनेको ज्ञान रहेछ हेर्नुहोस्। अब ज्ञान सुगन्धित कतिखेर हुन्छ? जतिखेर अनुष्ठानले युक्त हुन्छ त्यतिखेर मात्रै त्यो ज्ञान पनि सुगन्धित हुन्छ। भक्तवत्सल भगवानको अनुष्ठानले युक्त ज्ञान, अनुष्ठानले सहित ज्ञान मात्रै त्यो ज्ञान हो, त्यो सुगन्धित ज्ञान हो। धूप बाल्नु भनेको त्यो ज्ञान र अनुष्ठान दुईटै अति नै आवश्यक। उभाभ्याम पक्षाभ्याम यथा खे पक्षिणा गति तथैव ज्ञान कर्माभ्याम प्राप्यते पुरुषोत्तम भने अनुसार ज्ञान र अनुष्ठान दुवैले मात्रै परमात्मालाई, भगवानलाई प्राप्त गर्न सकिन्छ। ज्ञान छ, तदनुरूप अनुष्ठान छैन भने त्यो लङ्गडो जस्तो हो। ज्ञान त छ तर अनुष्ठान छैन, ज्ञान छैन भने त्यो अन्धो जस्तो हो। त्यसैले अन्धो पनि हिँड्न सक्दैन, लङ्गडो पनि हिँड्न सक्दैन। सक्दैन। अन्धो पनि अगाडि बढ्न सक्दैन, लङ्गडो पनि हिँड्न सक्दैन। हिँड्नको लागि दुईटै आवश्यकता पर्छ। आँखा र गोडा दुईटै चाहिन्छ हिँड्नको लागि। त्यसैले ब्रह्म सायुज्यको यात्रामा हिँड्नको लागि, भगवानको मार्गमा हिँड्नको लागि, अथवा भगवान रूपी आकाशमा उड्नको लागि दुईटै आवश्यकता पर्छ। आँखा पनि गोडा पनि, ज्ञान र अनुष्ठान दुईटै आवश्यकता पर्छ। त्यस्ता ज्ञान र अनुष्ठानले युक्त महापुरुष स्वयं गर्नुभएका पुरुषलाई जगाउनुहुँदैछ। भगवत चिन्तनमा डुब्नुभएका त्यस्ता भक्तलाई जगाउनुहुँदैछ, बोलाउनुहुँदैछ भाइ। त्वैरणमेल कन्बडारुम, दिव्य शयन कक्षमा शयन गर्ने, दिव्य शय्यामा शयन गर्ने भनेको। दिव्य शय्या भनेको के हो? दिव्य शय्यामा शयन गर्नु भनेको के हो? हेर्नु, संसारमा दिनभरि कार्य गरेर अत्यन्त थकित भएका व्यक्तिहरू जब रात्रि शय्यामा विश्राम गर्नुहुन्छ त्यतिखेर कति आनन्दको अनुभव गर्नुहुन्छ हैन? शय्यामा विश्राम गरेपछि परम आनन्द मिल्छ नि? आनन्द मिल्छ, परम आनन्द त मिल्दैन। परम आनन्द, परम सुख भनेको त मोक्षकै नाम हो। एक प्रकारको संसारको सुख मिल्छ शयन, त्यो सुन्दर शय्यामा शयन गर्दाखेरि, थाकेको अवस्थामा। अब यहाँ शयन गर्नु भनेको के हो? प्रवृत्ति मार्गलाई छोडेर निवृत्ति मार्गमा प्रवेश गरिसक्नुभएका महापुरुष, निवृत्ति मार्गलाई मात्रै अवलम्बन गर्नुभएका महापुरुष, ज्ञानी, प्रवृत्ति मार्गलाई छोडेर, प्रवृत्ति भनेको संसारको मार्ग, स्वर्ग आदिको मार्ग, कैवल्यको मार्ग प्रवृत्तिमा राख्नु। यद्यपि प्रवृत्ति होइन, त्यो निवृत्ति नै हो। फेरि पनि आचार्यहरूले, हाम्रा पूर्वाचार्यहरूले कैवल्यलाई अत्यन्तै तुच्छ मान्नुभएको छ। त्यसैले कैवल्य, मोक्ष, स्वर्ग आदि, संसार आदिको त्यो मार्गलाई छोडेर केवल भगवानको मार्गलाई अवलम्बन गर्नुभएका, निवृत्ति मार्गलाई अवलम्बन गर्नुभएका। किन? निवृत्ति मार्गमा प्रवेश गरिसकेपछि मात्रै परम आनन्दको अनुभूति हुन्छ। यो संसारमै पनि शयन गर्नु, सुन्दर शय्यामा शयन गर्नु भनेको निवृत्ति मार्गमा प्रवेश गर्नु, निवृत्ति मार्गलाई अवलम्बन गर्नु। गुरुको चरणारविन्दको चिन्तन गरेर आफ्नो समस्त भार गुरुको चरणारविन्दमा राख्ने महापुरुष छातीमा हात राखेर सुत्नुहुन्छ, कुनै चिन्ता हुँदैन।
हैन। आचार्यको चरणारा बिन्दलाई नै उपाय वर्ण गर्ने त्यस्ता वैष्णवजनहरू छातीमा हात राखेर स्वयं गर्नुहुन्छ। उहाँलाई चिन्ता हुँदैन। उरो विन्यस्त हस्तास्ते निद्रायन्ते निरन्तरम गुरुपादम मुजन्यस्त स्वात्म रक्षा भराहिए भनेअनुसार आफ्नो रक्षाको भार गुरुको चरणार बिन्दमा जसले समर्पण गर्नुभएको छ उहाँहरूलाई के को चिन्ता उहाँलाई? ढुक्क भएर अत्यन्त निर्भय भएर रहनु नै यहाँ यसरी स्वयं गर्नु। त्यस्ता महापुरुषलाई बोलाउनु हुँदैछ गोदामाजी। उठेर आउनु, ढोका खोल्नु, मणिकदम ताल तिरवा उठेर आउनु, ढोका खोल्नु भनिँदैछ। दुई प्रकारका भक्त हुन्छन् जगतमा। भक्त दुई प्रकारका हुन्छ। भगवानका प्रेमी दुई प्रकारका हुन्छ। एक प्रकारका भगवानका गुणहरूको चिन्तन गरेर समाधिस्थ अवस्थामा जानुहुन्छ, समाधिको अवस्थामा जानुहुन्छ, समाधिस्थ हुनुहुन्छ, केही चेष्टा गर्न सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न, केवल वाणी गदगद हुन्छ, बोल्न खोज्यो वाणी गदगद हुन्छ, शरीर रोमाञ्चित हुन्छ, पुलकित हुन्छ, बोल्न सक्नुहुन्न, निश्चेष्ट भएर लडिरहनुहुन्छ या त बसिरहनुहुन्छ। एक प्रकारका भगवानका प्रेमी, भगवान प्रेमी भने। अर्को प्रकारका प्रेमीहरू कस्तो हुनुहुन्छ? कोलाहल मचाउनुहुन्छ। भित्र त्यो प्रेम राख्न नसकेर, भित्र त्यो भक्तिलाई राख्न नसकेर, त्यो भक्तिको बाढी भित्र अटाउन नसकेर त्यो बाहिर निस्किन्छ। विभिन्न चेष्टाको रूपमा निस्किन्छ। कोही कोलाहल मचाउनुहुन्छ, कोही नृत्य गर्नुहुन्छ, कोही गान गर्नुहुन्छ, कोही रोदन गर्नुहुन्छ, हैन? यस्ता विभिन्न चेष्टाको रूपमा बाहिर निस्किन्छ त्यो बाढी, भक्तिको बाढी, प्रेमको बाढी। बस बाहिरका गोपीहरू त्यो पहिलो दोस्रो कोटिका गोपीहरू हुनुहुन्छ। उहाँको प्रेमको बाढी भित्र अटाउन सकेन र कोलाहल मचाउँदै घर घर जाँदै हुनुहुन्छ उठाउन। भित्रकी गोपी पहिलो दर्जाको भनेको पहिलोपल्ट भनेको समाधिस्थ अवस्थामा गएको अवस्था हैन। प्रार्थना गर्नुहुन्छ, कैङ्कर्य नित्य निरतै भवदेक भोगैर् नित्यैरनुक्षण नवीन रसार्द्र भावैः नित्याभिवाञ्छित परस्पर नीच भावैः मध्येवतै परिजनैस्तव सङ्गनीय। यसरी ज्ञानीहरूले अनुभव गर्नुहुन्छ, यसरी आलाप गर्नुहुन्छ। यो विवल भएर नै निस्केको आलाप हो। यो पनि बाढी नै नटाएर भित्र नटाएर बाहिर निस्केको यो श्लोक पनि। भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु मलाई त्यस्ता मेरा प्यारा, अत्यन्त प्यारा नित्य मुक्तको समूहमा कहिले प्रवेश गराउनुहुन्छ, कहिले सम्मिलित गराउनुहुन्छ, मलाई कहिले सामेल गराउनुहुन्छ प्रभु नित्य मुक्तहरूको त्यो गोष्ठीमा। जो ती नित्य मुक्तहरू कस्तो हुनुहुन्छ? कैङ्कर्य नित्य निरतै भवदेक भोगै, जो नित्य निरन्तर भगवानको सेवा गर्नमा नि अत्यन्त रत हुनुहुन्छ। रत भनेको प्रेमी, अत्यन्त प्रेमी हुनुहुन्छ भगवानको सेवा गर्न, भगवान र भागवतको सेवा गर्नमा सीमातीत प्रेमी हुनुहुन्छ। त्यस्ता अनि नित्यैरनुक्षण नवीन रसार्द्र भावै, जसको हृदयमा नित्य निरन्तर नयाँ नयाँ भाव जागृत हुन्छ भगवानप्रति, भगवानको प्रेमको नित्य निरन्तर नयाँ नयाँ भाव जागृत हुन्छ र त्यो भावले हृदय आर्द्र हुँदछ। हृदय पग्लेको हुन्छ, नित्य निरन्तर पग्लेको हुन्छ। पापीको हृदय पत्थर जस्तो हुन्छ। नास्तिक अपराधीहरूको अपचार गर्नेहरूको हृदय पत्थर जस्तो हुन्छ, अत्यन्त कठोर हुन्छ। परन्तु भगवानका एकान्तिक प्यारा भक्तहरूको हृदय नित्य निरन्तर पग्लेको हुन्छ। नवीन रसार्द्र भावै, विभिन्न भावहरूले, नयाँ नयाँ भावले जसको हृदय पग्लेको हुन्छ र त्यो आँखाबाट झर्छ पग्लेर। कहाँबाट झर्छ? आँखाबाट पग्लेर। हे प्रभु
रसार्द्र भावै नित्याविवाञ्छित परस्परनीच भावै। एकअर्कामा आफूलाई सानो ठान्नुहुन्छ, सानो मान्नुहुन्छ, नित्य निरन्तर नैचानुसन्धान गर्नुहुन्छ। म सबैभन्दा सानो, सबै वैष्णवहरू मेरा मालिक, सबै भागवतहरू मेरा मालिक, म उहाँहरूको दास हुँ। प्रत्येकले त्यस्तो भाव राख्नुहुन्छ। मध्येवतै परिजनै, हे प्रभु त्यस्ता भागवत त्यस्ता वैष्णवहरू मेरा इष्टदेव हुन्। मध्येवतै मेरा इष्टदेव हुन्। मेरो लागि अर्को इष्टदेव छैन, पूजा गर्नको लागि अर्को इष्टदेव छैन। मेरो इष्टदेव भनेको, मेरा इष्टदेव भनेका तिनै त्यस्ता भागवतहरू, त्यस्ता वैष्णवजनहरू। मध्येवतै परिजनै परिजनैस्तव सङ्गनीय। नित्य निरन्तर सङ्ग गर्नुपर्ने त्यस्ता भक्तहरू कहाँ पाउँला म? कहिले मलाई यस्ता भक्तहरूको भागवतको सङ्ग मिल्ला भनेर यसरी आलाप गर्नुहुन्छ। त्यो वैकुण्ठमा नित्यमुक्तहरूसँग मात्रै लागु हुने होइन, यहीँ पनि लागु हुन्छ। यहीँ पनि त्यस्ता भागवतहरू भेट्यो भने ओहो, त्यस्ता भागवतहरू भेट्यो भने सङ्ग कहिले नछाड्ने, त्यस्ता भागवतको सङ्ग कहिले नछाड्ने। परन्तु त्यो अति दुर्लभ हुन्छ, के गर्ने, धेरै दुर्लभ थियो। त्यस्ता भागवतको प्राप्ति नै दुर्लभ। त्यस्ता भागवतको प्राप्ति भयो भने उहाँको दास भनेर बस्नु, अरू केही गर्नै पर्दैन, केही नै गर्नु पर्दैन। जप नगरे पनि भयो, केही नगरे पनि भयो। द जप ध्यान केही भगवत आफ्नो केही नगरे पनि भयो। त्यस्ता भागवतको अधीनमा बस्नु, त्यस्ता भागवतको साथमा बस्नु, यही बताएर जानुभएको छ रामन स्वामीजीले अन्तिममा सबभन्दा अन्तिम वाक्य रामन स्वामीजीको। तस्मात् नित्यम अतन्द्रितो भव सदा तेषां समाराधने भन्नुभएको छ। त्यस्ता भागवतहरू भेट्यो भने हे वैष्णव हो, जाने बेलामा है रामन स्वामी जाने बेला भन्नुभएको। त्यस्ता भागवतहरू भेट्यो भने हे वैष्णव हो, नित्य निरन्तर आलस्य रहित भएर तेषां समाराधने, तिनीहरूको आराधना गर्न लागि पर्ने, अरू केही गर्नु पर्दैन। यदि भगवत धाम चाहिएको हो भने यति नै भन्नु, अनि बोल्नु नै भएन रामन स्वामीजी। बाहिर आउनु, त्यस्ता महापुरुषलाई बाहिर बोलाउनु हुँदैछ, आउनु। मामिर अवडै एडु पिरो भनेर माइजूलाई बोलाउनु भयो। माइजूलाई बोलाउनु भनेको यहाँ परमाचार्यलाई जगाउनु, परमाचार्यलाई सिफारिस मान्नु हो। आचार्य कृपाको लागि, आफ्ना आचार्यको स्वाचार्यको कृपाको लागि परमाचार्यसँग प्रार्थना गर्नु, माइजूलाई बोलाउनु जगाउनु भयो। ओहो, मामिर अवडै एडु पिरो, हे माइजू तिमी छोरी लाटे छिन् कि बैरी छिन् कि भनेको छ होइन, भन्नुहुन्छ। अब यहाँ ती महापुरुष कस्ता महापुरुष? ती महापुरुष लाटा हुनुहुन्छ र बहिरो पनि हुनुहुन्छ र अन्धो पनि हुनुहुन्छ। कसरी त्यस्तो हुनुहुन्छ? लाटो कसरी हुनुहुन्छ, अन्धो कसरी हुनुहुन्छ, बहिरो कसरी हुनुहुन्छ? यद्यपि यहाँ अन्धो त कुरै छैन, अन्धोको कुरा गर्नुभएको छैन, लाटो र बहिरो कुरा गर्नुभएको छ। यहाँ अन्धो पनि एउटा प्रसङ्ग, अन्धोको पनि प्रसङ्ग ल्याउनुहुन्छ व्याख्याकारले। के भनेको छ भने पररन्ध्रेषु जात्यन्धा बधिराश्च परोक्तिषु परिवारेषु ये मूकास्तैर्जितं भुवनस्त्रयम्। हेर्नु, परवादेशु भनेको अर्काको अपमान गर्नको लागि, अरूको अथवा भागवतको दोष अनुवाद गर्नको लागि लाटो हुनुहुन्छ। ज्ञानीहरू लाटो हुनुहुन्छ, आचार्य लाटो हुनुहुन्छ। अर्काको क्षेत्रको गान गर्नुहुन्न, अर्काको दोषको गान गर्नुहुन्न, त्यसैले लाटो। अर्काको निन्दा गर्नमा लाटो हुनुहुन्छ आचार्य, अर्काको निन्दा श्रवण गर्नमा बहिरो हुनुहुन्छ आचार्य। अर्काको
दोष श्रवण गर्नमा बहिरो हुनुहुन्छ, अर्काको दोष देख्नमा अन्धो हुनुहुन्छ। लाठी र बहिरी भनेको त्यही हो। आचार्य त्यस्ता महापुरुषलाई बोलाउनु हुँदैछ, आह्वान गर्नुहुँदैछ जो परनिन्दा गर्नमा लाटो हुनुहुन्छ, परनिन्दा श्रवण गर्नमा बहिरो हुनुहुन्छ। बस आनन्दालो भनेको कस्तो तन्द्रा, कस्तो आलस्य हो। अब ती शयन गर्ने भित्रका ती ज्ञानी अल्छी हुनुहुन्छ, आलस्य छ उहाँमा, हो आलस्य हुन्छ। आचार्यमा आलस्य नै हुन्छ, ज्ञानीमा आलस्य हुन्छ। केमा कसरी आलस्य हुन्छ, कस्तो अल्छीपना हुन्छ? कुनै पनि कर्म उपाय बुद्धिले गर्नुहुन्न, त्यसैले आलस्य, त्यसैले अल्छी बुझ्नुभयो नि? त्यस्तो आलस्य हुन्छ। नित्य कर्म गर्नुहुन्छ, सन्ध्या वन्दन तर्पण आदि जे जे छन्, सूर्यार्घ दिनुहुन्छ, सबै गर्नुहुन्छ, तर्पण आदि गर्नुहुन्छ, सन्ध्या वन्दन सबै गर्नुहुन्छ आचार्य, परन्तु उपाय त्यसमा बुद्धि राख्नुहुन्न, त्यसमा उपाय बुद्धि राख्नुहुन्न, फलको इच्छा राख्नुहुन्न, त्यसमा संसारिक फलको इच्छा राख्नुहुन्न त्यसमा, त्यसैले आलस्य। नैमित्तिक कार्य पनि गर्नुहुन्छ आचार्य, छोड्नुहुन्न, गर्नुपर्छ। श्राद्ध आदि आइपर्ने कार्य जो हुन्छ नि त्यो गर्नुपर्छ सब, परन्तु त्यसमा पनि उपाय बुद्धि राख्नुहुन्न, फलेच्छा राख्नुहुन्न, त्यसैले त्यस्तो खालको आलस्य छ हुन्छ आचार्य, त्यस्तो खालको अल्छीपना हुन्छ आचार्य। त्यसैले यो आनन्दालो भनेको पनि आचार्यमा घट्छ। त्यस्ता ज्ञानीले बोलाउनु हुँदैछ। हामी भगवानको गान गर्दै आएका छौँ। मायावी भनेको आचार्यमा पनि लागु हुन्छ, हामीले श्रवण गर्दै आयौँ, अस्ति पनि गरेकै हो। अत्यन्त आश्चर्यमय कार्य गर्नुहुन्छ आचार्यले। नित्य संसारीलाई मोक्ष दिएर नित्य मुक्तको हाराहारीमा राखिदिनु त्यो सामान्य कार्य होइन, अति नै आश्चर्यमय चेष्टा हो, कार्य हो आचार्यको। त्यसैले मायावी भनेको आचार्य नै हुनुहुन्छ। लक्ष्मीपति भगवान माधव भनेको लक्ष्मीपति भगवानको नित्य निरन्तर चिन्तन गर्नुहुन्छ आचार्यले, त्यसैले माधव भनेको पनि आचार्य। वैकुण्ठ जसमा कुनै कुण्ठा हुँदैन, त्यसैले वैकुण्ठ भनेको पनि आचार्य। यसरी सबै आचार्यमा घट्छन् स्वापदेशमा। त्यस्ता ज्ञानी, त्यस्ता आचार्यलाई आज के गर्नुभयो? आज गाथामा यसरी उठाउनुभयो र यो उठाउने क्रम चल्दै जान्छ। 15औं गाथासम्म उठाउने क्रम चल्छ। 10वटा गाथामा गोपीहरूलाई उठाउनु भनेको नै ज्ञानीहरूलाई उठाउनु हो। त्यो हामीले कहिले पनि भुल्नु हुँदैन। ज्ञानीहरूलाई आल्वारहरूलाई सखीको रूपमा मानेर गोदामाजीले उठाउनु हुँदैछ र त्यहाँ शयन गर्नु भनेको गाढ कुनै तामसी निन्द्रामा शयन गरेको होइन, भगवत गुणानुभवमा अत्यन्त मधोस भएर समाधिस्थ अवस्थामा पुगेको अवस्था हो। र हामी यसलाई यसरी नै श्रवण गर्दै जानेछौँ, यसको आनन्द लिँदै जानेछौँ भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। भोलि फेरि हामी यही समयमा यति नै बेला यसरी नै योभन्दा धेरै सङ्ख्यामा हामी फेरि यही भगवानको सन्निधिमा मिल्नेछौँ भन्दै बिदा हौँ। हस्त जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः।
नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी श्रीमद् रामानुज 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 श्रीमद् श्रीमद् रामानुज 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 श्रीमद् श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी लक्ष्मी नारायण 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 लक्ष्मी गोदा नारायण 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 गोदा गोदा नारायण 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 गोदा नारायण श्री गोदारण्य मन्नार भगवान को श्री लक्ष्मी नारायण भगवान को श्री लक्ष्मी वेंकटेश भगवान को श्री धन्मास महोत्सव को जगतजननी गोदा माँ को पावे दिव्य ग्रंथ को समस्त भक्त भागवत वृंद को राज को आनंद को जय जय श्रीमन्नारायण जय जय श्री